नमस्ते डाक्टर साहब, हाम्रो फेसबुक पेजमा एउटा प्रश्न आएको छ। सीता श्रेष्ठजी 28 वर्ष धादिङबाट। उहाँको प्रश्न चाहिँ, नमस्ते, मेरो 7 वर्षको छोरी छ। उसलाई समय समयमा ओछ्यानमा बेलुकी पिसाब गर्ने समस्या छ। हप्ताको लगभग 5 दिन जति गर्छिन्। 7 वर्षकी छे, पछिसम्म पनि हुन्छ कि भन्ने डर छ। के गरेर निको होला सर? यसको मद्दत गरिदिनु पर्यो, हेल्प प्लिज। नमस्ते, म डाक्टर फिरोज अन्जु, बाल रोग तथा बाल मृगौला रोग विशेषज्ञ। धन्यवाद। यो धेरै कमन क्वेसन हो बच्चामा हुने चाहिँ। यो रोग चाहिँ खास के हो, यो चाहिँ मिक्चुरेसन डिसअर्डर हामीहरूले भन्छौँ। मिक्चुरेसन डिसअर्डरमा पनि यो स्पेसिफिक रोग भन्यो भने इन्युरेसिस भन्छौँ। अब इन्युरेसिसको खास डेफिनेसन के हो त? उहाँको क्वेसन चाहिँ थियो कि 7 वर्षको बच्चा अनि बेडमा ओछ्यानमा चाहिँ पिसाब गर्ने हप्तामा 5 दिन। अब यसलाई चाहिँ हामीहरूले पहिला खुला गर्नु पर्यो कि यो चाहिँ सुरुदेखि नै यस्तै भइरहेछ, कहिले पनि बन्द भएको छैन यो पिसाब गर्ने, कि बिचमा चाहिँ ठिक थियो, भर्खर भर्खर स्टार्ट भएछ। भर्खर भर्खर भन्नाले 7 दिनदेखि 10 दिनदेखि 1 महिनादेखि स्टार्ट भएछ। यो भन्नाले के हो, हामीहरूले डिजिजलाई चाहिँ फेरि स्पेसिफाई गर्न सकिन्छ। प्राइमरी हुन्छ इन्युरेसिस, एउटा सेकेन्डरी हुन्छ इन्युरेसिस। प्राइमरी इन्युरेसिस भन्नाले बच्चा कहिले पनि राम्रो थिएन, त्यो चाहिँ भनौँ न 5 वर्षदेखि नै उसले चाहिँ पिसाब गरिरहेछ अनि कन्टिन्युअसली गरिरहेछ, अहिलेसम्म ठिक भएको छैन। अर्को चाहिँ के हुन्छ, यसमै सेकेन्डरी इन्युरेसिस भन्छौँ। सेकेन्डरी इन्युरेसिस भन्नाले बच्चा बिचमा ठिक थियो, एटलिस्ट 6 महिनासम्म बच्चा ठिक थियो, त्यसपछि फेरि रिस्टार्ट भएछ ओछ्यानमा पिसाब गर्न। अब यो चाहिँ के हुन्छ, 2 किसिमको हुन्छ। कि त डे टाइम गर्न सक्छ बच्चा चाहिँ, कि त नाइट टाइम गर्छ। नाइट टाइम गर्यो भने हामीहरूले नक्चर्नल इन्युरेसिस भन्छौँ। यहाँ चाहिँ के हेर्नुपर्ने कुरो छ हैन, अब यो साइन एन्ड सिम्पटम चाहिँ अरूसँग रिलेटेड छ कि छैन। जस्तो लोअर युरिनरी ट्र्याक हामीहरूले भन्छौँ, जस्तो पिसाब गर्दाखेरि तलको पेट दुख्ने, थोपा थोपा पिसाब झर्ने, अथवा पिसाब गर्नमा कुनै डिफिकल्टी छ कि छैन, त्यस्तो छ भने हामीहरूले नन मोनोसिम्प्टोमेटिक भन्छौँ। मोनोसिम्प्टोमेटिक भन्नाले कुनै सिम्पटम छैन तर राति राति मात्रै पिसाब गर्छ। अब यसको कारण चाहिँ हामीहरूले अब जति पर्सेन्टेजमा हेर्दाखेरि यो चाहिँ 60% चाहिँ मेलमा देख्छ, 40% चाहिँ फिमेलमा देख्छ। तर यो कारण चाहिँ मोस्ट कमन हो बच्चामा, अनि 95% भनौँ न, मोर देन 95% चाहिँ यो फङ्सनल हो। फङ्सनल भन्नाले कुनै कारण हुँदैन अनि बच्चा चाहिँ विथ टाइम चाहिँ डेभलपमेन्ट जसरी जसरी ग्रोथ उसको हुन्छ आफै हराउँदै जान्छ। तर लेस देन 5% मा कहिलेकाहीँ अर्ग्यानिक कोज देखिन्छ। अर्ग्यानिक कोज भन्नाले रियलमा कहीँ न कहीँ प्रब्लम छ। अब प्रब्लम भन्नाले कस्तो टाइपको प्रब्लम, जसरी पिसाबमा इन्फेक्सन छ कि छैन त्यो चाहिँ हामीहरूले हेर्नु पर्यो हैन। अब यो कसरी हेर्ने, ज्वरो छ कि छैन, पिसाब गर्दाखेरि पोलिरहेछ कि छैन, तलको पेट दुखिरहेछ कि छैन, ढाड दुखिरहेछ कि छैन हैन, यो सोध्नु पर्यो। अथवा बच्चामा चाहिँ रेनल ट्युबुलर एसिडोसिसको कुनै प्रब्लम छ कि छैन, छिटो छिटो अल द टाइम पिसाब गरिरहेछ, नाइट टाइम मात्रै होइन, डेमा पनि धेरै पिसाब गरिरहेछ, पानी धेरै खाइरहेछ, धेरै पिसाब गरिरहेछ। अर्को के हुन सक्छ, डायबिटिजको पनि वान अफ द सिम्पटम हो यो चाहिँ धेरै पिसाब गर्ने। त्यसको लागि ग्लुकोज पनि हेरिदिनु पर्यो, ब्लडमा चिनीको मात्रा पनि हेरिदिनु पर्यो हैन। अनि अर्को चाहिँ अब्स्ट्रक्टिभ युरोप्याथीले गर्दा हुन्छ। अब यो पिसाब गर्ने बाटोमा चाहिँ कहीँ ब्लक छ भने त्यसले गर्दा पनि यो प्रब्लम देखाउँछ हैन। अब यो सबको लागि हामीहरूले के गर्नु पर्यो, फर्स्ट अफ अल पहिला चाहिँ यस्तो कम्प्लेन आएपछि हामीहरूले रुल आउट गर्नु पर्यो, यो रोग छ कि छैन। मैले भनिसकेँ, यो पिसाबमा इन्फेक्सन छ कि छैन, रेनल ट्युबुलर एसिडोसिस छ कि छैन, डायबिटिज छ कि छैन, कुनै अब्स्ट्रक्सन छ कि छैन हैन। यो चाहिँ रुल आउट गरेपछि हामीहरूले ढुक्क हुनु पर्यो कि यो चाहिँ नन अर्ग्यानिक कोज हो, फङ्सनल कोज हो, जो चाहिँ 95% कभरले गर्छ, मोर देन 95% कभर गर्छ। अनि यसलाई चाहिँ अब हुने कारण चाहिँ के हो त, यदि फङ्सनल छ, कुनै अर्ग्यानिक कोज छैन भने हुने कारण चाहिँ के हो त यसको हुने कारण चाहिँ म्याचुरेसन कहिलेकाहीँ डिले हुन्छ बच्चामा हैन। अब कुनै बच्चाको ग्रोथ नै डिले हुन्छ भने हाम्रो ब्ल्याडर जो क्यापेसिटी हुन्छ, पिसाबको थैली जो हुन्छ, त्यो चाहिँ त्यसको क्यापेसिटी विथ टाइम चाहिँ डेभलप हुँदै जान्छ। तर यहाँ के छ, बच्चामा म्याचुरेसन डिले छ, पिसाबको थैली पनि म्याचुरेसन डिले भइरहेछ। त्यसैले चाहिँ के हुन्छ, माथिबाट त फ्लो आउँछ हैन,
तर पिसाबको थैलीको त्यो ब्ल्याडरको म्याचुरेसन डिले भएर के हुन्छ, उसले कन्ट्रोल गर्न सक्दैन, पिसाब गरिदिन्छ। अर्को चाहिँ के देखाएछ, आमा बुवाबाट कहिलेकाहीँ प्रब्लम देखाउँछ। त्यसैले हिस्ट्रीमा के सोध्नु पर्यो हामीहरूले, यदि एउटा प्यारेन्ट्स भन्नाले ओन्ली फादरमा यदि प्रब्लम छ भने 40% बच्चामा देखिन्छ, अथवा ओन्ली मदरमा प्रब्लम देखेछ भने उहाँको चाहिँ इनिसियल स्टेजमा बच्चा हुँदाखेरि यो पिसाब गर्ने प्रब्लम त्यसमा चाहिँ 40% देखिन्छ। यदि दुवै प्यारेन्ट्स यदि बच्चा हुँदाखेरि उहाँको यस्तो प्रब्लम सेम प्रब्लम थियो भने 70 to 80% चाहिँ यो बच्चामा पनि देखिन सक्छ। कहिलेकाहीँ क्रोमोजोमल प्रब्लमले गर्दा पनि हुन्छ हैन, कहिलेकाहीँ ओबिज धेरै मोटो बच्चा छ हैन, त्यसले गर्दा चाहिँ अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्छौँ हैन, सास फेर्नमा चाहिँ गाह्रो हुन्छ, साउन्ड गर्छ हैन राति हैन, त्यो बच्चामा चाहिँ देखिन्छ। कहिलेकाहीँ ब्ल्याडर क्यापेसिटी नै कम हुन्छ बच्चाको, जो चाहिँ हाम्रो नर्मली क्यापेसिटी जति हुन्छ हैन, एज बच्चाको एज ग्रुप अनुसार त्यो भन्दा क्यापेसिटी नै कम हुन्छ। त्यसले गर्दा के हुन्छ, माथिबाट त पिसाब बनिरहेको हुन्छ हैन, तर तल बच्चाको पिसाबको थैली जो ब्ल्याडर हामीले भन्छौँ त्यसको क्यापेसिटी कम छ, त्यसले गर्दा चाहिँ ओभरफ्लो भएर पिसाब हुन्छ। अर्को के कारण हुन्छ, हाम्रो बडीमा चाहिँ एडीएस हुन्छ, जसलाई हामीहरूले एन्टी डायरोटिक हार्मोन भन्छौँ। यसको एब्नर्मलिटीले गर्दा हुन्छ। नाइट टाइममा यो चाहिँ बडी सिक्रिट हुन्छ हैन, तर यो चाहिँ कम सिक्रिट भयो भने के हुन्छ, हाम्रो किडनीबाट वाटर चाहिँ रिएब्जर्प्सन कम हुन्छ। अब त्यही वाटर चाहिँ युरिन बनेर तल चाहिँ पिसाबको थैलीमा जान्छ अनि ओभरफ्लो युरिन भन्नाले राति पिसाब चाहिँ ओछ्यानमा गरिदिन्छ। अब यसको समाधानको लागि के गर्नु पर्यो हामीहरूले, मेन चाहिँ हामीहरूले समाधानको लागि बच्चालाई चाहिँ काउन्सिलिङ गर्नु पर्यो। बच्चा र प्यारेन्ट्सलाई, आमा बुवालाई राम्रोसँग कुरा चाहिँ बुझाइदिनु पर्यो। के बुझाउने त, यो चाहिँ रोग चाहिँ फर्स्ट अफ अल हामीहरूले रोग चाहिँ नन अर्ग्यानिक कोष चाहिँ छ भने अर्ग्यानिक कोष चाहिँ रुल आउट भयो, तपाईको बच्चाको अरू कुनै रोग छैन। यो रोग चाहिँ विथ टाइम चाहिँ आफै ठिक हुँदै जान्छ, तर अलिअलि कुरा जो छ त्यो तपाईहरुले गर्नुपर्छ। जस्तो चाहिँ फ्लुइड इन्टेक भन्नाले पानी कति खाने त, हामीहरूले अब पानी जसरी अब 1 लिटर खान्छु भने बच्चाले जति 1 लिटर पानी खान्छ भने यसलाई 3 भागमा डिभाइड गरिदिने। एउटा 40% चाहिँ मर्निङमा दिने, 40% चाहिँ आफ्टरनुनमा दिने, 20% चाहिँ इभिनिङ अथवा नाइटमा दिने। त्यसले गर्दा के हुन्छ, रात बच्चाले पानी धेरै खायो दिउँसोतिर, बेलुकातिर कम खायो भने युरिन आउटपुट पनि कम हुन्छ हैन, युरिन फर्मेसन पनि कम हुन्छ। अर्को चाहिँ के गर्न सकिन्छ, हामीहरूले बच्चालाई चाहिँ इभिनिङतिर एक्स्ट्रा सुगर जो हामीले चिनी भन्छौँ, एक्स्ट्रा चकलेट, कफी अनि चिया यो सब चाहिँ बेलुकातिर कम खुवाउनु पर्यो। यस्तो हैन कि नखुवाउने हैन, खुवाउने तर एकदम मिनिमाइज गरेर खुवाउने हैन, त्यसले गर्दा पनि युरिन आउटपुट कम हुन्छ। अर्को चाहिँ हामीहरूले के गर्नु पर्यो, मोटिभेसन गर्नु पर्यो बच्चाले। यदि बच्चाले सपोज बच्चाले हप्तामा पहिला चाहिँ 5 दिन पिसाब गरिरहेछ भने अहिले चाहिँ यो सब गरेपछि 2 दिन पिसाब गर्छ भने बच्चालाई चाहिँ प्रेज गर्नु पर्यो हैन, बच्चालाई गिफ्ट दिनु पर्यो। यो गर्यो भने के हुन्छ, बच्चाको उ चाहिँ इन्करेज हुन्छ, बच्चा चाहिँ खुश हुन्छ कि मैले पिसाब गरेन हैन, त्यसले गर्दा चाहिँ मैले यो गिफ्ट पाइरहेको छु। बच्चाले पनि कोसिस गर्छ कि म चाहिँ नेक्स्ट टाइम पिसाब गर्दै गर्दैन, के थाहा मलाई यो भन्दा ठुलो गिफ्ट आउँछ। गिफ्ट पनि के दिने त, पेन दिने, कपी किनेर दिने हैन, खेलौना किनेर दिने हैन, बच्चा पनि ह्याप्पी हुन्छ अनि उसले पनि कोसिस गर्छ चाहिँ पिसाब चाहिँ नगर्ने। अब यो सब गरेर पनि बच्चाले यदि पिसाब स्टिल कन्टिन्यू गरिरहेछ ओछ्यानमा भने हामीहरूले अब अलार्म थेरेपीतिर जानु पर्यो। अलार्म थेरेपी भन्नाले के हो हैन, बच्चाको अब एउटा मसिन पाउँछ हैन, हाम्रो जस्तो घडीको अलार्म जस्तै हो। बच्चाले पिसाब गर्न स्टार्ट गर्न बित्तिकै हामीहरूले हैन, बच्चाले पिसाब गर्न बित्तिकै त्यो एलार्म हुन्छ, एलार्म चाहिँ बाज्न थाल्छ, बाजेपछि बच्चा चाहिँ उठ्छ हैन अनि पिसाब गर्न जान्छ। यो सब गरेर पनि यदि कन्ट्रोल भएन भने बल्ल चाहिँ मेडिकल थेरेपीतिर जाने, मेडिसिन दिनुपर्छ हैन। अब मेडिसिन चाहिँ धेरै छ हैन, अब इनिशियली हामीहरूले डेस्मोप्रेसिन दिन्छौँ हैन, DDAVP, त्योबाट कन्ट्रोल भएन भने
एन्टिकोलिनर्जिक दिन्छौँ होइन, त्यसपछि चाहिँ भएन भने TCA तिर जान्छौँ अथवा कम्बिनेसन अफ थेरेपी दिन्छौँ। मलाई लाग्छ यो चाहिँ अब यो इन्युरेसिसको बारेमा, बच्चा पिसाब गरेको बारेमा मैले राम्रोसँग बुझाउन सकेछु। यदि तपाईँले अरू कुनै क्वेसन छ भने गर्न सक्नुहुन्छ, म चाहिँ एकदम ह्याप्पी हुन्छु। यदि तपाईँले अर्को क्वेसन अथवा अरू कुनै डाउट छ, यसमै कुनै डाउट छ भने म चाहिँ यसको जवाब दिन कोसिस गर्छु। धन्यवाद, नमस्ते।